अब आज हामी दोस्रो दिन यो जिउँदो पानीको वाचन गर्नको निम्ति फेरि पनि हामी आएका छौँ। वाचन गर्नभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। सामर्थ्य विश्वासयोग्य दयालु परमेश्वरलाई हृदयबाट धन्यवाद माग्छौँ सुन्दर समयको लागि। प्रभुजी फेरि पनि आज यो हामीलाई यसरी कफरनहुम प्रार्थना भवन कुवेतको मार्फतबाट आज यसरी जिउँदो पानी अनलाइनबाट आज यसरी वाचन गर्ने यो अवसर पायौँ। प्रभुलाई बढाइ गर्छौँ। यो विषय लिएर आज कतिले चाहन्छ तर यो उनीहरूले पाउन सक्दैन। यसमा प्रार्थना छ जो जसलाई परमेश्वरले ठहराउनु भएको छ उनीहरूले मात्रै यो बात पाउने यसका प्रार्थना छ। अब प्यारो प्रभु हामी जतिजनाको बात छ आफ्नो सहायता गर्नुहोस्। अन्धकारको शक्तिलाई बाँध्छौँ। लाइनहरूलाई पनि ठिक तपाईँले राख्नुहोस् र प्यारो प्रभु यसरी कुवेत कफरनहुम प्रार्थना भवनलाई पनि हामी सालेम प्रार्थना भवनबाट हामी धन्यवाद मान्छौँ। साथै जिउँदो पानी अनलाइनलाई पनि यसका प्रार्थना गर्दै साथ आशीर्वाद छु मसीह यीशुको नाममा सुनि ग्रहण गर्न होस्। आमेन। अब यहाँ म वाचन गर्दैछु 50औं भङ्गालो लिएर। जसले म माथि विश्वास गर्दछ पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीको नदीहरू बहनेछन्। अब यहाँ संरक्षक गणमा यस्तो छ। स्वर्गीय श्री जीके डेभिड सुब्बा, श्री आईके बस्नेत, स्वर्गीय श्री डीटी नाम्चु, स्वर्गीय श्रीमती जय लिङदोङ, श्रीमती जेके नाम्चु प्रधान सम्पादकमा हुनुहुन्छ स्वर्गीय श्री दानियल राई एल्सदाई। सम्पादक मण्डली श्री आदम तुलाधार काठमाडौँ, श्री विमल राई दार्जिलिङ, श्री वर्णवास तिवारी गान्तोक, श्री कमल सिंह गान्तोक। व्यवस्थापक मण्डलीमा श्री एसआर नायर, श्री केबी मङराती, श्रीमती एम थिङ ठुली, श्रीमती सुभद्रा प्रधान, श्री सेत राई, श्री विनय पञ्चकोटी, श्री प्रेम तामाङ एल्सदाई कालिम्पोङ, श्री दानियल नेम्बाङ दार्जिलिङ। सल्लाहकारमा हुनुहुन्छ श्री सम्मा लिङदोङ दार्जिलिङ, श्री समुएल भोटिया मम्पू। 50औं छल्काहरू बहुमूल्य धातुहरू परमेश्वरीय आनन्दलाई पापको जुबलीको उज्यालो आशिषमय प्रभुलाई बुद्धि मागौँ सम्झनामा ओम जामित बढी। पाठक प्रतिक्रिया अस्ट्रेलियाको डार्लिङ हार्बर। हाम्रो पहाड जुबलीको वर्ष मुक्तिको बाटो फैलाउँदै सहायताको चट्टान। 18 तारिकको भूकम्प सिद्ध र फलवन्त। प्रार्थना निवेदन बाइबल प्रश्नोत्तर। यहाँ अब श्रुति भाइ आउँदै हुनुहुन्छ वाचन गर्नको निम्ति। यहाँ सम्पूर्णलाई प्रेमी जयमसी छ। आज दोस्रो दिन त्रैमासिक पत्रिका जिउँदो पानी खण्डलाई वाचन गर्न गइरहेको छु।
जसको शीर्षक रहेको छ अस्ट्रेलियाको डार्लिङ हार्बरमा सुसमाचार प्रचार। आकाशमुनि हरेक काम कुराको समय हुन्छ। रोप्ने एउटा समय, रोपिएको चिज उखाल्ने एउटा समय। उपदेशक 3:2। यसरी ठिक समयको छराई वा रोपाई उचित समयमा हामीले त्यसको कटनी गरी अत्यन्तै धेरै फल पनि प्राप्त गर्दछौँ। जुन बिउ परमेश्वरको वचन हामीले छर्दछौँ भने हामीले असलै गर्दछौँ। गत 2 सेप्टेम्बर 2012 आइतबार किशोर प्रार्थना भवन स्थापित भएको 5औं वर्ष भएको थियो र त्यही दिन आवासीय नेपाली सङ्घले नेपाली पर्व नामक कार्यक्रमको आयोजना गरेको थियो। अस्ट्रेलियामा बसोबास गर्ने स्थायी तथा अस्थायी विद्यार्थीहरू सबै साथै पर्यटकहरू मिलेर यो नेपाली पर्वलाई विशेष महत्त्व दिन फल्दो फुल्दो पार्ने गर्दछन्। यो दिनको आयोजित कार्यक्रम सिडनीको डार्लिङ हार्बरमा भएको थियो। यो पर्व अन्तर्राष्ट्रिय पर्वको रूपमा देखा पर्दछ। हामी पिसोन परिवार पनि प्रत्येक महिनाको पहिलो आइतबार आराधनाको सेवाकाई पश्चात प्रचार प्रसारको कार्यको लागि सिडनीका विभिन्न शहरहरूमा जाने गरेका छौँ। यो आइतबार पनि प्रचार प्रसारको आयोजना जारी रह्यो। जवान भाइ बहिनीले यो दिनलाई प्रभुका निम्ति समर्पण गरेका छन्। प्राय हप्ताभरि आफ्नो काम धन्दा र अध्ययनमा व्यस्त हुने भएकोले आइतबार नै हाम्रा विभिन्न आत्मिक सेवाहरू सञ्चालन हुने गर्दछन्। बिहान 10:30 देखि साँझसम्म हाम्रो सेवाको क्रम जारी रहन्छ। कोही घर जान हतार गर्दैनन्। यो 2 सेप्टेम्बर 2012 आइतबार भाइ बोसले आज डार्लिङ हार्बरमा प्रचार गर्न जाने विचार अघि बढाए। यसैमा मण्डली सहमत भई प्रभुको अगुवाई खोज्यौँ कि 2 साहसी भाइहरू बोच र जोय, कालेब र यहोशुले कनानको भेद लिएर आए चाहिँ डार्लिङको वातावरण बुझेर आइपुगे। हामी सबै एकै मन भई तयार भयौँ। कसैको मुखबाट नकारात्मक शब्दहरू निस्केन। तब भाइहरू जोए, बोझ, रत्न, तितस, आइज्याक सबैजना बाजाहरूको साथ तम तयार भए। कोही भाइहरूले ब्यानर तयार पारे। सेनाहरूका परमप्रभुको अगुवाई सबै मण्डलीतर्फ बढ्यो। अब भिड चिचोल्दै यूहन्ना 14:6 लेखिएको ब्यानर फरफराउन थाल्यो। ब्यानरले भिडको ध्यान आकर्षक गरिरहेको थियो। कोही भन्छन् यो कुन पार्टीको जुलुस हो। कोही पटक टक्क उभिएर हेर्न थाले। भाइ बोझ मुस्कुराउँदै जवाफ दिन्छन्, हामी त प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउने पार्टी हो। उनीहरू भन्छन् ए ए ए हामी एउटा पानीको फोहोरमा भएको ठाउँमा आइपुगेर अडियौँ। सडकमा मानिसहरूको भिड थियो, तर त्यो हामी उभिरहेको ठाउँ चाहिँ नेपाली कार्यक्रमको हो हल्लादेखि टाढा तर शान्त वातावरणले छाएको पार्कको स्त्री र पुरुषहरू टनाटन थिए। उनीहरूतिर फर्केर हामी सुसमाचारका भजनहरू नेपाली र अङ्ग्रेजी भाषामा गाउन सुरु गर्यौँ। अस्ट्रेलियामा विश्वभरिका विभिन्न राष्ट्रहरूका नागरिकहरूलाई बसाइ सर्ने प्रवेशद्वार खोलिएका हुनाले यहाँ सबै रङ, भाषा, जातिका मानिसहरू यो चाडमा मिसिएका थिए। एउटा बगैँचामा विभिन्न रङका फुलहरू फुलिछन्। विभिन्न रङ र भाषाहरूका मानिसहरू उभिएर सुनिरहेका थिए। भाषा नबुझे तापनि भजनको रागले उनीहरू आकर्षित भएका थिए। नेपाली र अङ्ग्रेजी भाषामा ट्र्याक्सहरू प्रशस्त गरी वितरण गरियो। साथै सुसमाचार र गवाईहरू पनि दुवै भाषामा सुनाउने यो सौभाग्य प्रभुले दिनुभयो। जवान भाइहरू बडो हर्ष र आनन्दका साथ
ब्यानर बोक्नुमा रमाइरहेका थिए। प्रचार र गवाईमा भाग पाउनेहरू कोही पनि पछि हटेनन्। प्रचार र गवाईका भागहरू पाउनेहरू कोही पनि पछि हटेनन्। बडो जोसको साथ नहिचकिचाई प्रचार गरिरहेका थिए। यसरी ट्याक्स बाँड्नेहरू त्यत्तिकै व्यस्त थिए अनि भने भजनकार भाइ बहिनीहरू पनि नबिसाई तैनात थिए। यसरी केही समयपछि विभिन्न दिशामा त्यसरी त्यहाँ प्रचारको काम 7 बजेसम्म जारी रह्यो। कति अपरिचित क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले ब्यानर देखे, भजन सुने अनि उनीहरू आफै परिचय गरी यो प्रचारको सेवालाई सहायता पुर्याइरहेका थिए। पश्चिमी देशको एउटा स्त्री ब्यानरको अगाडि लामो समयसम्म हात जोडी उभिरहिन्। उनी धेरै वाक्क भई सुनेर रहे। यसरी प्रभु येशूका सडकमा खुल्ला प्रचारिनुभयो। यस महान कार्यमा का निम्ति हाम्रा दाजु तथा दिदीबहिनीहरू आनन्दित देखिन्थे। जसरी यरुशलेममा प्रभु येशूलाई गधाको बछिडाले बोकेर लगेर सडकका मानिसहरूले हाँगाहरू र कपडाहरू ओछ्याइदिए अनि प्रभु येशूलाई पिठ्यूमा बोक्ने सवार गराउने गधाको बछिडाले पनि त्यो ओछ्याएका रुखहरूको हाँगाहरू र कपडाहरूमाथि टेकेर सवार गर्ने सौभाग्य पाए। प्रभु येशूसितै गधाको बछिडाले पनि सम्मान पाए। त्यसरी नै पिसोनका जवान भाइ बहिनीहरूले विभिन्न रङ जाति र भाषाका भिडहरूमा नजलाई नम्र भएर प्रभु येशूलाई बोकेर हिँड्दा आनन्द र शान्ति पाए। प्रभु भन्नुहुन्छ, मलाई मानिसहरूको बीचमा आदर गर्नेलाई म पनि आदर गर्नेछु, तर मानिसहरूको अगाडि मलाई इन्कार गर्नेलाई म पनि स्वर्गमा हुने पिताका अगाडि इन्कार गर्नेछु। हाम्रा जवान भाइ बहिनीहरूका अनुहारमा जोस र आनन्द तेजसित चम्किरहेको देखिन्थ्यो। यसरी प्रचारको क्रम बढ्दै गयो। झमक्क साँझ पर्यो। बाइबलका पदहरू पढ्न कठिन हुन थाल्यो र भजन दिने नसकिने भयो। तब हामीले धन्यवाद र प्रार्थना सहित त्यो दिनको सुनौलो साँझलाई प्रभुको हातमा सुम्पिँदै सेवा घरमा फर्कने यात्रा सुरु गर्यौँ। थकित भए तापनि साह्रै हर्षित हुँदै सेवा घर आइपुग्यौँ। हामीलाई शारीरिक थकावटभन्दा एउटा आत्मिक सन्तुष्टि र आशिषको अनुभवको तौल झन बढी भएको कारणको होला कुनै थकावट अनुभव भएन। सेवा घर आइपुगेर धन्यवाद दिएपछि सबैको सल्लाहमा फेरि सानो प्रेम भोज सेवा घरमा प्रबन्ध गर्ने निधो भयो र सधैँ चाहिँ दिदीबहिनीहरू भान्सा कोठामा र दाजुभाइहरू मण्डलीको बातचितमा रहेका जवान भाइहरू फेरि सरसल्लाहमा बसिरही समयहरू बिताइरहेको हुँदा परमेश्वरले आशिष दिनुभयो। 9 बजी साँझ हाम्रो प्रेम भोज तयार भयो र हामी एकसाथ सबै मिलेर बातचितका साथ खायौँ। समयले डाँडा काटेछन्। रातको 10 पनि बजिन लागेछ। अन्तिम प्रार्थना गरी सबै आफ्नो निवासतिर लाग्यौँ। यो आइतबार 2 सेप्टेम्बर 2012 पिसोन प्रार्थना भवन अस्ट्रेलियामा अति नै स्मरणीय रहनेछ। प्रभुले त्यो दिन विश्वभरिका विभिन्न भाषाका मानिसहरूलाई यही दिनुभयो र यसरी रोप्ने वा छर्ने समय दिनुभयो। बिटा बोक्ने समय पनि दिनुभएको होस् अनि प्रार्थना गरिदिनुहोस् प्रार्थना गरिदिनु अनुरोध गर्दछु। पिसोन प्रार्थना भवन सिडनी अस्ट्रेलिया, पहिलो तला 12 वकी स्ट्रिट, सिडेनहाम, म्यारीफिल्ड, सिडनीमा। जय मसीह। प्रभु मसीहको नाममा सबैलाई प्रेम जय मसीह। र आज फेरि पनि हामी जिउँदो पानी वचन लिएर आएका छौँ र आजको मेरो टपिक रहेको छ हाम्रो पहाडमा।
र उहाँको लेखक हुनुहुन्छ दिलीप राई, पास्का भुटानबाट। यस्ता कति गाउँहरू छन् जहाँ कलिला विश्वासीहरू छन् र सङ्गतिको साह्रै आवश्यकता छ। यसपालिको दसैँमा छुट्टी मिलाएर हामी माथि हाम्रो गाउँतिर भिजिटिङको सेवामा जाउँ है दाइ भन्दै सल्लाह गर्छन् लीला भाइ। समय आयो, एक दुई भाइ मतो मिलाएर हिँड्ने भए। पहाडको यात्रा सल्लाह र प्रार्थना गरे पश्चात भाइहरू बिहानै फुन्चोलिङ बजारलाई मिरमिरेले नभेटिने तुर्सा खोलाको चिसो उधौली हावा कानमा सुर्याई पार्दै बाटो लागे। बगरै बगर निकै हिँडे पश्चात मात्र पहाडको फेदीमा पुगे। आफ्ना हल्का टोप्लामा बिस्कुटहरू खाजाको रूपमा बोकेका थिए। प्रभुको गवाही र विभिन्न अनुभवको कथा प्रसङ्गमा बातचित गर्दै बाटो काट्ने मेलो भइरहेको थियो। तुर्सा खोलाको किनार हुँदै जेन्सु गाउँ काटेर उभो पानबारीतिर गए। अब कति टाढो छ भन्दै सोध्छन् पहिलोचोटि जाने दाजु डम्बर। अब 4 घन्टामा पुगिहाल्छौ नि, धेरै कहाँ टाढो छ र भन्छन् लीला भाइ। अब बाटो छ उकाली, तेर्सो, भन्ज्याङ, कुना खोप्चा र ससाना पहाडहरू कैयौँ। यी सबै काटिसकेपछि माथितिर खेती बालीको कालनामा फुल तरुल घारी र इस्कुसको झ्याङ देखिन थाले पश्चात मात्र हाम्रा भाइहरू पानबारी गाउँ पुगे। अब यी पहाडमाथि बसालिएको गाउँमा वरिपरि धेरै अन्य गाउँहरू छन्, जस्तै ठेट्ने, ख्याम्पा गाउँ, राणा गाउँ, थुनुवा, लिङदिङ, लाप्चा, खा इत्यादि। यी गाउँहरूमा मोती झैँ छरिएर प्रभुको रगतले किनिएका जनहरू छन्, जसमध्ये भर्खरै विश्वास गरेका बप्तिस्मा लिनेहरू पनि छन्। कतिले त प्रभुलाई ग्रहण मात्र गरेकाहरू छन् भने कतिले चाहिँ ग्रहण गर्ने इच्छामा छन्। जब भाइहरू त्यहाँ पुगे तब उनीहरूले देख्न साथ आनन्दित भएर उर्लेर आएर भन्छन्, अबुई तपाईहरू त हिजै आइपुग्नुहुन्छ भनेको सुनेर भात पकाएर बाटो हेरिरह्यौँ नि, तर आज मात्र आइपुग्नु भयो। कति चोखो तृष्णा। हामी मगेसाम नै हुँदा उनीहरूले हाम्रो बाटो हेरे। आज एउटा विश्वासीले अर्को विश्वासीलाई हेर्ने चाहना धेरै कमी भइसकेको छ यहाँ। तर हामी यी तृष्णाहरू पहाडतिर पाइरहेछौँ, जहाँ धेरै कुराको अभाव घटिकमी छ। पानबारी गाउँ यात्रामा भाइहरूले कतिपय विश्वास नगर्ने घरनाहरूलाई पनि भेटे अनि उनीहरूले चिया पिएर सिकुवामा थकाइ मार्न स्वागत गरे। तिनीहरूले प्रभुको सुसमाचार सुन्न इन्कार गरेनन् भन्छन्। जे होस्, त्यस बेलुकी सेवा सुरु भयो। वचन सुन्नलाई प्राय सबै भेला हुन्थे। वचन सुन्न भनेपछि साह्रै तृषित, तर पढाइको अभावले कालो अक्षर भैँसी बराबर थियो धेरैका निम्ति बाइबल। उनीहरूको चाखलाग्दो कथा चाहिँ के छ भने उनीहरूमध्ये एकजना दाइ हुनुहुँदो रहेछ जसले नेपाली दुःखले पढ्न सक्नुहुँदो रहेछ, तर उहाँले चाहिँ प्रभुलाई विश्वास गर्नुभएको छैन रहेछ। यिनै दाइलाई ओल्लो घर पल्लो घर मिलेर दाइ हाम्रो निम्ति बाइबल पढिदिनुहोस् न भन्दै सधैँ पढेर सुनाइ माग्दा रहेछन्। प्रभुको वचन सुन्ने स्वच्छ इच्छा र उपाय यहाँ देख्छौँ। आज हामी चाहिँ कस्ता छौँ? पढ्नु जानेर कतिको बाइबल पढ्छौँ? के ती पहाडहरूलाई उचिनेका छौँ के? यी मधेस र सहरको वातावरणबाट अलगिएर माथि ससाना डाँडाहरू हुँदै वारेपारी पाखाभरि पहाडको छाती भन्ज्याङमा बसालिएका यी गाउँहरूमा सिधा सादा विश्वासीहरू वचन
संगतिको अगाध खाँचालाई देख्दा सुन्दा हाम्रा हृदयहरू विछिन्न भएका थिए। यसरी यी गाउँमा 2 दिने संगति गरे पश्चात प्रार्थना गरेर बिदा माग्दै अर्को गाउँतिर लाग्यौं। पानबारीबाट निस्केर पश्चिम दिशातिरको खानावर्ती भन्ने गाउँतिर अनगन्ती डाँडाहरू नागेर गयौं। आज हरेक पाठकलाई बिन्ती बिस्याउने यहाँ मौका लिइरहेछु कि कृपया भुटानका यी अभेग गाउँहरूमा संगतिको औधी नै आवश्यकता परिरहेकोले प्रार्थनामा याद गरिदिनुहोस्, ताकि प्रभुले यहाँका आवश्यकता पूरा गरेका हुन्। यस्ता कति गाउँहरू छन् जहाँ कलिला विश्वासीहरू छन् र संगतिको साह्रै आवश्यकता छ। पाठक वृन्द, तपाईँ जहाँ कहीँ नै भए तापनि सहज प्रभुसँग प्रार्थनामा याद गरिदिनुहोस्। प्रभुले हाम्रो प्रेमको एकतालाई देखेर यस ठाउँलाई आशिष तुल्याएका हुन्। यूहन्ना 15:12। र यसै गरी यहाँ एउटा सानो कविता रहेको छ, समर्पित 50औं अङ्क शीर्षक, र उहाँको लेखक हुनुहुन्छ बहिनी पेमा जिम्बा। र कविता यस प्रकार रहेको छ। धन्य प्रभुको आशिषले पायौं के उत्तम अवसर, जिउँदो पानीको मिठो नदी वहन सक्यौं निरन्तर। महभन्दा उत्तम मिठासले परितृप्त बन्दै आउन पायौं। हाड मास रगतले आत्मामा शक्ति पोषण पायौं। सुधार शुद्धिको वचनले जलले झैं स्वच्छ पार्यौं। बनाउँदै ल्यायो मण्डलीलाई प्रभुको समर्पित पार्यौं। कमजोर कमलहरू चले अविरल, प्रफुटित आत्मिक जलमल। कति भए सफल आत्मिक अभ्यास, कतिपय भयो होला भूल। प्रभुको आशिष सबैको प्रार्थना मिलेर सम्भव भयो। थोरै मात्र गर्न सक्यौं, अझ धेरै गर्न बाँकी रह्यो। टुहुरा नछोड्ने, सधैँ ख्याल गर्ने अनन्त प्रेम प्रभुको प्रकाशित गर्नु, चारैतिर छर्नु, बाँचोस् आत्मा सबैको। कृतज्ञता चढाउँदछौँ प्रार्थनाको प्रतिफल, शक्ति पायौं हात पाउले, सफल भयो 50औं अङ्क पनि विश्वासी जनको सघाउले। प्रिय प्रभुको जिउँदो पानी जीवनदायी असल छ। यसको निरन्तर प्रकाशन तपाईहरूको कारण सफल छ। प्रेममा लागेको करमा पनि परि हुँदैछ जिउँदो पानीको प्रकाशन। तृप्त बनुन्, तयार रहन्, सिद्ध बनुन् प्रभुका जन। हस्त सबैलाई जय मसीह। प्रभु यीशुको नाम सबैलाई जय मसीह। आज फेरि हामी यो जिउँदो पानीको वाचनमा का लागि हामी आएका छौँ र मेरो शीर्षक छ जुब्लीको वर्ष। अनि यसका लेखक हुनुहुन्छ डीके महापात्र अनि अनुवादक विमल डेभिड। लेवी 25:8, व्यवस्था 15:7 - 11, भजन सङ्ग्रह 37:14, हितोपदेश 19:17, मत्ती 5:17 र 18, 19:20-22, लुका 4:18 र 19 र कोरिन्थी 8:9। बेरेका उपासना भवन तालुङ गान्तोकका प्रियजनहरूले यस वर्ष 50औं वर्षको स्मरण जयन्ती मनाए। साधारणतः जब संसारका विभिन्न सङ्घ-संस्थाले पनि जुब्लीहरू मनाउँछन्, मानिसहरूले 50 वर्षभरि हासिल गरेका उपलब्धिहरू, कमाएका वा गुमाएका कुरा, विगत वर्षहरूका धेरै यादहरूको अवलोकन गर्छन्। तर बाइबलमा हामी जुब्लीको अर्कै अर्थ पाउँछौँ। यहाँ हामी तिनै कुराहरूलाई छुट्याउन लागिरहेछौँ। इजरायलीहरूलाई मूसाद्वारा परमेश्वरले दिनुभएको आदेशमध्ये जुब्ली
पालन गर्ने अथवा मनाउने आदेश भने त्यस तक अलग्गै किसिमको आदेश थियो। जुब्ली हर 50 वर्षमा एकपल्ट मनाइन्थ्यो। प्राय मानिसहरूले यो पर्व जीवनमा एकपल्ट मात्र देख्न पाउँथे अनि कतिले त अल्पायुको कारण जीवनमा एकपल्टसम्म पनि देख्ने मौका पाउँदैन थिए। जुब्लीले वर्षको दासत्वको बन्धनमा रहेका सबै इजरायलीहरूलाई स्वतन्त्र गरिदिएको अनि बेचिएका जमिनहरू वा पनि खास मालिकलाई फिर्ता गरिन्थ्यो। यसको अर्थ कुनै पनि इजरायली सधैँ दासत्वमा नरहुन् अनि आफ्नो पैतृक धन नगुमाउनु हो। अङ्ग्रेजीको जुब्ले शब्द हिब्रू भाषाको योबेलबाट लिएको हो। यसको अर्थ तुरही अथवा भेडाको सिङ हो। त्यस तक भेडाको सिङ फुकेर जुब्ली वर्षको सुरुवात भएको घोषणा गर्ने गरिन्थ्यो। अब हामीले एउटा गरिमामय ऐतिहासिक जुब्लीमा प्रवेश गरेका छौँ। अघिका जुब्लीहरू आउँदो समयको पूर्वानुभावका रूपमा रहेका छन्। पहिलो ऐतिहासिक जुब्ली वंशहरूको सुरुवात थियो। अब्राहमले जन्म अप्रत्यक्ष गहिरो ईश्वरीय योजनाको शुभारम्भ थियो। अब्राहमले दुईटा अत्यावश्यक काम गरे। विश्वासीद्वारा तिनी बाबेलबाट निस्कि आए अनि प्रतिज्ञाको देशमा प्रवेश गरे। पहिलो परमेश्वरको आज्ञालाई पालन नगरेको भए त्यस पश्चात कुनै जुब्ली हुने थिएन। प्रस्थानमा दोस्रो ऐतिहासिक महाजुब्लीको व्याख्यान हामी पाउँछौँ। इजरायलीहरू मिस्रबाट निस्केर आए। अब्राहम जस्तै तिनीहरू पनि प्रतिज्ञाको देशमा प्रवेश गर्नका निम्ति दासत्वबाट निस्केर आए अनि प्रतिज्ञाको देशमा प्रवेश गरे। पहिलो चाहिँ दासत्वबाट छुटकारा पाएका थिए। दोस्रो चाहिँ विश्वासद्वारा आफ्नो भावी अधिकारको हकवाला हुनु थियो। तिनले परमेश्वरको आज्ञा पालन नगरेको भए त्यस पश्चात कुनै जुब्ली हुने थिएन। प्रस्थानमा दोस्रो ऐतिहासिक महाजुब्लीको व्याख्यान हामी पाउँछौँ। इजरायलीहरू मिस्रबाट निस्केर आए। अब्राहम जस्तै तिनीहरू पनि प्रतिज्ञाको देशमा प्रवेश गर्नका निम्ति दासत्वबाट निस्केर आए। यो जुब्ली पनि अर्को एउटा जन्मको रूपमा थियो। तर यसपल्ट भने केवल एक व्यक्ति मात्र नभएर सिङ्गो देश जन्म भएको थियो। तेस्रो महाजुब्ली चाहिँ सुलेमानद्वारा मन्दिर समर्पणको थियो अनि यो दोस्रो जुब्लीको फलस्वरूप भएको थियो। छुटकारा पाएका दासहरूले प्रतिज्ञाको देश अघि ग्रहण गरेपछि परमेश्वरको मन्दिर बनाई सिद्ध्याएका थिए। बृहत् सम्पूर्तिको साथमा परमेश्वरको चौथो, पाँचौं अनि छैटौं जुब्लीले पहिला 3 जुब्लीहरूको सम्झना गराउँछ। चौथो जुब्ली बाबेलदेखिको फर्काइ पनि पहिलेदेखि थियो। प्रवासीहरूको एक झुन्ड अब्राहमको पद चिन्हलाई पछ्याउँदै दोस्रोपट्टि प्रतिज्ञाको देशमा पस्नलाई प्रवेश गरेका थिए। अब्राहमको जन्म जस्तै यो पनि एउटा सूक्ष्म सुरुवात थियो। तिनीहरूले बाबेल छोडी
तिनीहरू इजरायलमा प्रवेश गरेका थिए, जहाँ मात्र परमेश्वरको योजना पुरा हुन सक्थ्यो। बाबेलबाट नफर्केको भए येशू एक यहुदी आमाद्वारा बेथलेहेममा जन्मनु हुने थिएन। पाँचौं ऐतिहासिक जुब्ली नयाँ नियममा प्रभुद्वारा नयाँ व्यवस्थाको सुरुवात थियो। सबै अघिल्ला जुब्लीहरू यसको प्रतिबिम्ब मात्र थिए। प्रभु येशू व्यवस्था, अगमवक्ता अनि सम्पूर्ण इजरायली इतिहासलाई नै पूरा गर्न आउनुभयो। उहाँले अप्रत्यक्ष आत्मिक वास्तविकतालाई मानिसहरूको सामु ल्याउनुभयो। पाँचौं जुब्लीको सम्बन्ध दोस्रो जुब्लीसँग हामी पाउँछौँ। मूसा पनि मानिसहरूलाई दासत्वबाट छुटकारा दिलाउन आएका थिए अनि प्रभु मानिसलाई पापको दासत्वबाट छुटकारा दिन आउनु भएको थियो। प्रभु येशूले आत्मिक दासत्वबाट छुटकारा दिनुहुन्छ अनि मूसा चाहिँ परमेश्वरको आदेशमा शारीरिक दासत्वबाट इजरायलीहरूलाई छुटकारा दिलाएका थिए। छैटौं जुब्ली चाहिँ सबै अघिल्ला जुब्लीहरूले शिखर हो अनि यो जुब्लीले सबै विगत जुब्लीहरूलाई पूर्ण गर्नेछ। चौथो अनि पाँचौं जुब्ली जस्तै यो पनि एउटा जन्म अथवा सुरुवात नै हो। यो परमेश्वरका सन्तानहरूको जन्म हो अनि एउटा नयाँ व्यवस्थाको सुरुवात हो। मैले बुझे अनुसार यसको सुरुवात भइसकेको छ, तर अझसम्म बृहत अनि स्पष्ट रूपमा देखिएको छैन। अघिल्ला जुब्लीहरू चाहिँ यो पनि छुटकाराको जुब्ली हो। बाबेल अनि मिस्र दुवैबाट छुटकारा पाएको हामी देख्छौँ। परमेश्वरका सन्तानहरूले छुटकारा पाएका हामी देख्छौँ। युगौँदेखि परमेश्वरका सच्चा छोराछोरीहरू मानिसले बनाएका धर्मविधिहरूका दासत्वमा रहेका छन्। प्रभुले यस दासत्वबाट बाहिर बोलाइरहनु भएको छ अनि दिनदिनै धेरै मानिसहरूले त्यस बोलावला सुनेर बुझेर पालन गरिरहेका छन्। हामी देख्छौँ जहाँ प्रस्थान, जन्म अनि सुरुवातको जुब्ली थियो, सुलेमानको जुब्ली पराकाष्ठ अथवा शिखरको जुब्ली थियो। मूसाले अव्यवस्थित दासहरूको झुन्डलाई मिस्रबाट बाहिर निकाले। 500 वर्ष पश्चात तिनीहरू आफ्नो देश, राजधानी अनि आफ्नै राजाको साथमा अति नै शक्तिशाली बने। त्यही देशको बीचमा परमेश्वरको उपस्थिति ओर्लेर आए मन्दिरलाई भरिदिएको थियो। यो जुब्ली प्रस्थानको भन्दा बढी वैरभावपूर्ण थियो, तर त्यसमा अघिल्लो जुब्लीको ठुलो भूमिका रहेको स्पष्ट बोध हुन्छ। मूसा बाहेक त्यहाँ इजरायल हुने थिएन, न इजरायल, न मन्दिर, न नियमको जुब्ली भन्दा सम्पूर्तिको जुब्ली धेरै महिमित हुनेछ। तर यो प्रभु येशूको जीवन, मरण अनि बढी-उठाइमा नै स्थापित हुनेछ। प्रभु येशू बिना त्यहाँ
केही हुने छैन। पेन्टिकोस बिना पत्रुस, पावल अनि तिनीहरूले लेखेका पत्र केही हुने थिएन। तिनीहरूले जग बसाले अबको जुब्लीले सम्पूर्ण बनावट स्थापित हुनेछ। पहिलेको महिमा भन्दा पछिको महिमा धेरै हुनेछ। अनि सातौं दूतले तुरै फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज भए, पृथ्वीको राजा हाम्रा प्रभु र उहाँका ख्रीष्टको राज्य भएको छ। उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। प्रकाशित वाक्य 11:1-5। अनि अघि राखिएको महिमाको भागीदार हामी बन्न सकौं। जय मसीह। जय मसीह। जिउँदो पानी शीर्षक रहेको छ मुक्तिको बाटो पहिलाउँदै लच्छी बढी। लेखक रहेको छ बहिनी पेमा जिम्बा, माउन्ट पिस्का, दार्जिलिङ। प्रभु यीशुलाई ग्रहण गर्नु भनेको के हो, आत्मिक जीवन भनेको के हो भन्ने कुरा 13 वर्षीय कलिली ठिटी लच्छीलाई थाहा नै थिएन। 1956 सालको कुरा हो यो। एक दिन खरसाङ फुपूको घरबाट सुनादह दिदी भेनाको घरमा आउँदा भिक्टर बडा र डा एन्ड्रु प्रधानको साथमा केही सहकर्मीहरूले दिदी भेनालाई ग्रहण गराउनु हुँदै थियो। बढीले कता कता पाप, महिमा, मुक्ति विषयमा ट्र्याक्स पढेकी थिइन्। किन पुजी यीशु धर्म भनेर सरल विश्वासमा दिदी भेनाको साथमा ग्रहण गरिन्, साथै बप्तिस्मा पनि लिइन्। सानी बालिका छँदा नै उनले जीवनको एउटा मार्गदर्शक, सुरक्षा एवं मातृत्वको छहारी, सबैभन्दा प्यारी आमालाई गुमाइन्। त्यसपछि बाबुलाई पनि टुहुरी छोरीलाई फुपूले पालन पोषण गरिन् भने दिदीलाई ठुली आमाले। दुवैका पालनकर्ताहरू प्रभु नपाएका कठोर थिए। त्यति बेला विश्वासीलाई अहिलेको जस्तो सजिलो सुख सुविधा थिएन। सानै उमेरमा ग्रहण गरेकीले अन्य जातिसित बस्दा विश्वास कमजोर हुन्छ भनेर बडाहरूले सिलगढी एकजना क्रिस्चियन बोजूको घरमा राखिदिए। सबैजना विश्वासीको सच्चो उद्धार र सुधार भएको हुँदैन। बोजूको घरमा दुःख कष्ट सदा अन्तमा अति नै भएर बोजूसित झगडा गरी रातको 11 बजी घर छोडेर मित आमाको घरमा शरण पर्न पुगिन्। उनी पनि उहिलेको मानिस अति नै कठोर स्वभावकी थिइन्। अब यसरी नै दिन बित्दै जाँदा एकजना विश्वासी बढी माया, मन माया अनि प्रेम दयाल प्रधान बडा आएर बढीलाई त्यहाँबाट निकालेर लगे। प्रेम दयाल प्रधान भर्खरै फौजीबाट सेवानिवृत्त भएर आएका रहेछन् र उनले नै बढीको र उनका दाजुलाई सिलगढीमा एउटा दोकान खोलिदिन्। ती दाजुले धेरै नै सहायता गर्थे।
उनी सेवा घरमा बस्थे। एकजना खाँटी विश्वासी देखा पर्थे। सिलगढीमा दोकान चलाउँदा उनी धेरै दुःख खप्न परेको बढीले बताउँछिन्। समयको अन्तरालमा एक दिन भिक्टर बडाले प्रेम दयाल दाजुसित बिहे गर्न सल्लाह दिए। यो सुनेर बढी छक्कै परिन्, कारण उनले सोच्ने गर्थिन् एउटै मण्डलीका विश्वासीहरू दाजु बहिनी सरह हुन्छन् भनेर, तर बिहेबारी पनि चल्दो रहेछ। सुरुमा बिहेको प्रस्ताव स्वीकार गर्न सकिनन्, कारण बडा उमेरमा ठुलो, फेरि उनीसित नै बिहे गर्न भनेर सोचेकी पनि थिइनन्। 3-4 पल्टसम्म बडाले सोधिरहँदा 1957 साल जुलाई महिनामा उनको पनि बिहे भयो। तर अफसोस, बिहे हुन साथ बडाले मण्डली छोडेर इलाहाबाद मिसन चर्चमा बडीलाई लिएर गए। बडीलाई पछि मात्र थाहा भयो कि बडाको माण्डलिक दर्शन त अर्कै रहेछ। उनले त देखावटीको सेवा गर्दो रहेछन्। धन मान र इज्जतको पछि बडाको मन थिएछ। त्यसैले त उनी 5 पल्टसम्म प्रधान पञ्च भए। इलाहाबाद पुगेपछि बडा मिसनको सेवामा व्यस्त भए। बडीले त्यही नै छोरा जन्माइन्। त्यसपछि बडा फेरि दार्जिलिङ फर्के। आफ्नो लोग्नेले मण्डलीसित पहिले नै नाता तोडेकोले सेवा जान नसक्ने बडी संगतिको निम्ति छटपटिरहन्थिन्। लोग्नेको काम दाम राम्रो थिएन, घरमा पैसा रुपियाँको दुःख, त्यसमाथि पनि सेवा संगति नपाएको बेला फेरि बडीले अर्को छोरी जन्माइन्। त्यस बेला पिटर सोङ बडाले मात्र बारम्बार भिजिट दिएको बडी भन्नुहुन्छ। यस्तै भुमरीमा जीवन ज्ञापन गर्दै गर्दा बडालाई NOMS मिसनको सेवा चलाउनु नेपालमा बोलाइयो। त्यस ठाउँमा बडीको स्वास्थ्य ठिक नरहँदा बडा त्यहाँबाट पाल्पा आउनुभयो। यसरी पाल्पामा पास्टर भएर सेवा गर्दा धेरै प्रभुमा बाँचेर आए र मण्डली खडा गरे। यसो हुँदा त्यहाँका धर्मगुरुहरूले विरोध गर्न थाले। बडाले कसैको टेढपुच्छर नलाउँदा त्यहाँका बासिन्दाहरूले बडा लगायत 9 जनालाई 6 वर्षको निम्ति जेलमा हाले। अब बडीलाई हुनसम्मको समस्या पर्यो। 2 छोरा छोरीको जिम्मेवारी लिएर कोही पनि राम्ररी नचिनेको ठाउँमा बस्न कर लाग्यो। मिसनले उनलाई महिनावारी खर्चको निम्ति 90 रुपियाँ दिन्थ्यो। त्यति पैसाले केही नपुग्ने हुनाले बडीले त्यही मिसनको स्कुलमा सिलाइ बुनाइको ट्रेनिङ दिने गुरुमाको काम गर्न थालिन्। यसको निम्ति पनि बडीलाई 90 रुपियाँ नै दिन्थ्यो। जम्मा गरेर 180 रुपियाँले 3 जनाको जीविका चलाउनु हम्मे पर्थ्यो। हुनसम्मको हन्डर भोग्नु पर्यो। पछि छोरा 5 वर्ष पनि नपुगी डोकोमा हालेर बोर्डिङ हस्टेल पढ्न पठाउँदा पनि मन कुडिएर रोएको व्यथा सुनाउँछिन् बडी। अब बडी काठमाडौँ बसाइ गरे सरेर त्यही बस्न थालिन्। मिसनमा सेवा जान मन नपर्ने आफ्नै सेवा संगतिको यादले सताइरहने। त्यति बेला नेपालमा कता कता मात्र मिसनका मण्डलीहरू थिए।
हाम्रो त एउटै पनि थिएन। तर आज नेपालमा क्रिस्चियन मण्डलीहरू च्याउ पलाएका जस्तै छन्। सायद हिन्दूहरू भन्दा पनि धेरै होलान्। अहिले त हाम्रो आफ्ना मण्डलीहरू पनि धेरै नै खडा भइसकेका छन् भनी बढी बताउनुहुन्छ। नानीहरू बढेर 2 जनालाई होस्टेल हालेपछि बढी संगतिको निम्ति एक्लै काठमाडौँबाट दार्जिलिङ आउँथिन्। त्यति बेला बाटो लामो थियो। रक्सिल कटिहार हुँदै लुकी छिपी यात्रा गर्थिन् मात्र संगतिको निम्ति। त्यसपछि बडा जेलबाट निस्कनु भयो। बढी दार्जिलिङ सेवा संगति आएको बडालाई पटक्कै मन नपर्ने बढी जबरजस्ती संगतिको चाहना राखेर दार्जिलिङ आइरहने। यसो हुँदा बडाले सौता भित्राए। त्यसपछि मृत्युसम्म पनि बडाबडीको भेट भएन। यसरी प्रभुको सेवा गर्दा गर्दै 70 वर्षको पाको उमेरमा पनि लगातार वर्षमा एकपल्ट भए पनि संगतिको निम्ति दार्जिलिङ धाइरहनु हुने बडीलाई वर्तमानमा कहाँ कसरी सेवा गर्नुहुँदैछ भनेर प्रश्न गर्दा बडी भन्नुहुन्छ, हुन त बडाले ठुलो मिसन मण्डली घरको छेउमा खोलेका छन्, तर म गोसे नै जान्छु। उनीहरूले पास्टर नि आमा भनेर आदर गर्छन्। म पनि उनीहरूलाई साँचो शिक्षा दिने कोसिस गर्छु। तर के गर्ने, उनीहरू पनि मेरो छोराछोरी जस्तै आरामको सेवा, छोटो वचन, हल्ला खल्ला मन पराउँछन्। साँचो उद्धार पाएका छैनन्। छोरी अमेरिकामा छ, छोरा खरसाङमा स्कुल खोलेर बसेका छन्, तर आत्मिक जीवन छैन। दुःख लाग्छ। मनमा पिरमका त छ हुन्छ, उनीहरू नबाचेकोले, तर भरोसा प्रभुमा छ। प्रभुलाई नै सुम्पेको छु। साँचो उद्धार मुक्ति समयमा नै पाएका हुन् मेरा छोराछोरी र उनीहरूका परिवारहरूले। जय मसीह। विगतका ती उदास क्षणहरूलाई भुलेर जीवनको यस क्षणमा रोगानुग्रस्तमा भए पनि सेवा गर्न पाउँदा म प्रभुलाई धन्यवाद दिन्छु भन्ने बडीलाई अहिलेको मण्डलीको अवस्था कस्तो लाग्छ, केही सुझाव दिनुहुन्छ भन्दा बढी भन्नुहुन्छ। हामी आध्यात्मिकता हुनुपर्छ। आध्यात्मिकता छैन भने धैर्य हुँदैन। आध्यात्मिकताले नै त धैर्य दिन्छ। पहिलेको जमानामा केही नहुँदा पनि हामी खुसी थियौँ। हिँडेर सेवा गर्न टाढा टाढा जान्थ्यौँ। प्रचारमा दुःख उठाउँथ्यौँ। प्रचारमा जाँदाको विवरण म भन्दा पहिलेकाहरूले जिउँदो पानी मार्फत बताइसकेका छन्। कोही बेला फिका चिया धरि जुट्थेन। खै कहिले अधीरजी, निराश भएन। न भोक, न प्यास, न थकावट, न निराश। सन्तुष्ट थियौँ, आनन्दित थियौँ। तर अहिलेको समय परिवर्तन भइसकेका छन्। महत्त्वाकांक्षा बढेर गएका छन्। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई भन्दा मान्छेलाई आदर दिने र लिने समय आएको छ। विश्वासीहरू धेरै नै बाठो भएका, सेवा हलुका भएर गयो। प्रेम पनि धेरै कम छ।
सायद वचन पुरा भएको होला। पहिलेको जस्तै मेलमिलाप एकता छैन। हो, अहिले पनि दौडधुप गर्नेहरू छन्, तर पहिलेको जस्तै मेहनत र परिश्रम देख्दिन। मुख्य खट्नेहरू कतिलाई प्रभुले लगिसके, कति रोग लागेर थलिएका छन्। के गर्ने, सबै थोक प्रभुलाई सुम्पिनुपर्छ। उहाँको मण्डली उहाँले नै सम्हाल्नुहुन्छ। जवानहरूलाई यही भन्छु, पछि फर्केर कहिल्यै नहेर्नु, क्रुस बोक्नु कहिल्यै नछोड्नु, मोबाइलमा थरी थरीका धुनहरू हालेर सेवामा नबुझाउनु। यसले ठुलो बाधा पुर्याइरहेका छन् सेवामा। प्रचारको लगावमा भन्नुपर्दा सबैभन्दा पहिले मलाई 14 वर्षको उमेरमा भिक्टर दाजुले प्रचार टोलीसित नेपाल सिंह दरबारको अघि प्रचारमा लानुभएको थियो। मलाई दाजुले खैजडी बजाउन दिएका थिए। मैले बजाउन थाल्दा त्यहाँका मानिसहरू जसले कहिल्यै ख्रिस्टीय प्रचार सुनेका थिएनन्, अब यो केटी नाच्छन् है भन्दै भिड भएर हेर्न लागेका थिए। भिक्टर दाजुले जो पायो त्यसलाई प्रचारमा नलाने, छानेर 10-12 जनाको झुन्ड बनाउनुहुन्थ्यो। भाग्यवश म पनि छानिन्थे। डुर्बस काकुना काप्चा पुरै प्रचार गरेका थियौँ। त्यसपछि अहिले दार्जिलिङ माउन्ट पिस्काका बहिनी मण्डलीहरू स्थापना भएका ठाउँहरूमा धेरै प्रचार गरेका थियौँ। भिक्टर दाजुको अगुवाईमा सिलगढीबाट चाहिँ भिक्टर दिदी, जङ्गबहादुर दाजु र उनका 2 छोरीहरू, नरजित दाजु र उनका 2 छोरीहरू, साथै राणाहरू प्राय जसो हुन्थे। दार्जिलिङबाट चाहिँ मनमाया दिदी, गिल क्राइस्ट दिदी, आसमती दिदी, जीवन बहिनी, रुथ बहिनी, डोलमा, लिडिया, जोन बहिनी, केबी बहिनी, भाइ शरण अनि भीम प्रधान प्राय जसो जान्थे। यसरी असल नमुना कायम राखेर जीवनको यस आत्मिक गोरेटोमा डाँडाको घाम भइसकेको अवस्थामा, शरीर रोगले क्षीण भएर गइरहेको अवस्थामा पनि घमण्डी भएर कर्मफलको कुनै आशा नराखी जुन आत्मिक दौड पुरा गर्नुहुँदैछ, यो अति सराहनीय र अनुकरणीय छ। हाम्रा लक्ष्मी बढी जस्ता आत्मिक कर्म गर्न किञ्चित नअन्कनिने अगुवाप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म यही भन्न चाहन्छु, हाम्रो मण्डलीमा यस्ता विभूतिहरूलाई खोजिकन जीवित छँदा कदर र सम्बर्धनमा जनाउनु हाम्रो प्रमुख कर्तव्य ठहरिन्छ। आगामी दिनहरूमा यस्तै लक्ष्मी बढी जस्ता कर्मठ विश्वासीहरू जन्मिरहन् हाम्रा आत्मिक मण्डलीकी यात्रामा। बहिनी पेमा जिम्बा, माउन्ट पिस्का, दार्जिलिङ। परमेश्वरको नाममा फेरि पनि प्रेमी जमिसिकी छ। साथै अब यो सेवालाई राख्नु अघि यस सेवामा कुनै भुल भए क्षमा प्रार्थी छौँ। अब यो सेवालाई राख्नु अघि हामीबाट केही भुल त्रुटि भए हामी क्षमाको आभारी छौँ। हुन्छ, हामी भोलि फेरि यसै समयमा आउने बाचा गर्दै आजको यो सेवालाई अन्तिम प्रार्थना गरी तपाईहरूमाझ आज्ञा चाहँदै जयमसी भन्न अघि एउटा जरुरी सूचना
र म सुनाउँदैछु। विशेष यो चाहिँ गान्तोक बेरेकाको यो कन्भोकेसनको विषयमा यो सेड्युलहरू आएको छ। विशेष आत्मिक सभा बेरेका उपासना भवन गान्तोक पूर्व सिक्किम 26 देखि 28 अक्टोबर 2020 सम्म। आधार वचन चाहिँ यस्तो छ, चुप लाग शान्त हो। मर्कुस 4:39। सेवाको तालिका यस प्रकार छ, दिनाङ्क, समय, सेवा। बिहान 9 बजीदेखि 9:45 मा चाहिँ प्रार्थना र गीतहरू। अब 26 बिहान 9:45 देखि 10:45 बाइबल अध्ययन 1। बिहान 10:45 देखि 11 बजी गीतहरू 27 मा। अब बिहान 11 बजी देखि 12 बजी बाइबल अध्ययन र दिउँसो 12 बजीदेखि 1:30 खानाको समय 28 मा। दिउँसो 1:30 देखि 2 बजे गीतहरू। दिउँसो 2 बजेदेखि 3 बजे बाइबल अध्ययन। दिउँसो 3 बजेदेखि 3:15 गीतहरू। दिउँसो 3:15 देखि 4:15 सुसमाचारको सेवा हुनेछ। र यति सूचना भन्दै आजको यस वाचन सेवालाई यही अन्त्य गर्दै बिदा चाहँदै सबैलाई जय मसीह छ। हामी अन्तिम प्रार्थना गरौँ है। सामर्थ्य विश्वासी के दयालु परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना छ अब यो आजको दोस्रो चरणको यस आज वाचन सेवालाई यही समाप्त गर्दै अब भोलि फेरि यसै सन्दर्भमा ठिक 8 बजे हामी जुट्ने नै छौँ र आजको यस सेवालाई हामीले समाप्त गर्दै अब बिदा लिँदैछौँ। सहायता गर्नुहोस्। आज केही हाम्रो कतै भने जस्तो आज हामीले गर्न सकेनौँ होला। यसमा कहीँ भुल गल्ती भयो भने हामी क्षमा चाहन्छौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ। तापनि आज परमेश्वरको महिमाको कारण बनेको होस्। धन्यवाद बिन्ती प्रार्थनालाई यीशु मसीहको नाममा सुनिदिनु ग्रहण गर्नुहोस्। आमेन।